नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। स्थानीय सरकारले गरिरहेका काम कारवाही, बनाइरहेका नीति नियम अनि जनतासँग विकास निर्माण र सचेतना, सामाजिक विकास, आर्थिक विकास, राजनीतिक सचेतनाको विकास, खास गरी सङ्घीयता आइसके पछाडि स्थानीय सरकार सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। समृद्धितर्फ स्थानीय सरकार अगाडि बढ्यो भने प्रदेश र समग्र देश समृद्ध बन्न सक्छ अनि समृद्ध नेपाल र सुखी नेपालीको यो जुन खालको नारा छ, जुन खालको सपना छ, त्यो पुरा हुन सक्छ भन्ने उद्देश्यले स्थानीय सरकारका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्छौँ। खास गरी नीति नियम कसरी अगाडि बढिरहेका छन्, समय सापेक्ष ती नीति नियम कार्यान्वयन गराउनका लागि र स्थानीय सरकार सञ्चालनका निमित्त कस्ता खालका चुनौतीहरू वर्तमान अवस्थामा आइपरिरहेका छन्, यो विषयवस्तुमा हामी केन्द्रित भइरहेका छौँ। साथै स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि विभिन्न ठाउँमा पुगेका छौँ, त्यहाँका स्थानीयहरूको आवाज लिएर आएका छौँ र प्रतिनिधि र त्यहाँका जनप्रतिनिधिहरूलाई हामीले प्रश्न गरेका छौँ, तपाईँको ठाउँका स्थानीयले त यस्तो भन्नुहुन्छ नि, तपाईँले यस्तो भन्नुभएको थियो नि, यो त पुरा गर्न सकिएन छ नि त, अब कसरी पुरा गर्ने हो भन्ने किसिमको समन्वयात्मक भूमिका यो कार्यक्रमले गरिरहेको छ भन्ने हामीले अनुभूति गरिरहेका छौँ। आजको यो श्रृङ्खलामा म पोखरा महानगरपालिका का प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष धनबहादुर नेपालीसँग कुराकानी गर्छु। खास गरी पोखरा महानगरपालिका प्रदेशको राजधानीमा रहेको पोखरा र यसको यो पोखरालाई स्मार्ट सिटी बनाउनका निमित्त, यो पोखरालाई साँच्चैकै प्रदेशको राजधानी बनाउनका निमित्त आन्तरिक भ्रमण वर्ष हामीले घोषणा गरिसकेका छौँ, सुरुवात भइसकेको छ, हर्षोल्लासका साथ मनाउने भनिरहेका छौँ। त्यसका लागि पोखरा महानगरपालिकाले तयारी कसरी गरेर यो प्रदेश सरकारको अभियानलाई साथ दिइरहन् सक्छ, साथ दिन सक्छ लगायतका विषयवस्तुमा हामी आज कुराकानीमा जोडिनेछौँ। स्वागत गरौँ आज मेरा अतिथि धनबहादुर सरलाई। स्वागत छ यहाँलाई। धन्यवाद प्रहलादजी। आराम हुनुहुन्छ है? एकदम ठिक छ, तर अति धेरै व्यस्त। यो जिम्मेवारी अनि विकासप्रतिको चाहिँ नि हाम्रो समर्पण र हामीले निर्वाचनमा आम जनताको बिचमा गरेको घोषणा, यी सबै कुराहरूले गर्दा व्यस्तताहरू बढेका छन्। 2 वर्ष बित्न लाग्यो, अब पुग्न लाग्यो भनौँ। हजुर, पुग्यो भन्दा हुन्छ। कस्तो अनुभूति भइरहेछ, खास गरी एउटा प्रदेशको राजधानीमा रहेको एउटा मात्र महानगरपालिका प्रदेशको, होइन? त्यहाँको चाहिँ एउटा प्रवक्ता हो। पहिलो कुरा त अघि कार्यक्रमको प्रारम्भमा यहाँले राख्नुभए जस्तै हामी सुखी नेपाली समृद्ध नेपाल देख्न चाहन्छौँ र हामी यो गण्डकी प्रदेशमा जुन छौँ र पोखरा महानगर आफैमा देशभरिकै भौगोलिक क्षेत्रले मात्रै ठुलो नभइकन पर्यटकीय दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, खेलकुदका दृष्टिकोणले सबै हिसाबले एउटा महत्त्वपूर्ण महानगरपालिकाको भित्रमा हामी छौँ र हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा यो 2 वर्षले हामीलाई देखाइरहेको छ र अहिले हामी नीति निर्माण ऐन कानुनहरू बनाउने चरण पार गर्दै गएका छौँ। मलाई लाग्छ अब यो स्थानीय सरकारको 3रो वर्ष अर्थात् प्रदेश सरकारको 2रो वर्ष अब परिणाम देखिने गरी वास्तवमा चाहिँ नि काम भइरहेको छ भन्ने जनताले स्वतस्फूर्त भन्न सक्ने गरी अगाडि बढ्दैछ भन्ने आशा गरिरहेका छौँ र त्यो अनुरूप हामी समर्पित भएका छौँ र यहाँले देख्नुभएको व्यस्तता पनि त्यसैको कारण हो जस्तो लाग्छ प्रहलाद। अब यसरी कुराकानी गरौँ न, यो सुरुवाती तपाईँहरू इलेक्टेड भएर गएको 6-8 महिना त त्यो कानुन नभएका कारण यावत कुराहरू स्वागत धन्यवाद लगायतका मा बित्यो, त्यो बिताउनु पनि पर्छ किनकि यो हाम्रो नेपाली संस्कार हो, किनकि संस्कारलाई फ्याट्टै छोड्नु पनि भएन। त्यस पछाडिको 1 वर्ष वडा कार्यालयहरूमा एउटा पूर्वाधारको कुरा, एउटा सिस्टम बस्ने कुरा तपाईँहरूले भनिरहनु भएको थियो, त्यो 1 वर्ष पनि अब बितिसकेको छ, होइन? यो बिचमा अबको 1 वर्षका लागि कसरी हामी अगाडि बढ्छौँ होला? अब अर्को वर्षमा चाहिँ 36 महिना पछाडि कुराकानी गर्न मैले धनबहादुर सरलाई यही स्टुडियोमा बोलाएँ भने त्यतिखेर चाहिँ तपाईँको जवाब कस्तो होला? हुन त फेरि त्यो लक्ष्यमा पुग्न सकिने अवस्था चाहिँ परिस्थिति र वातावरणले नदिन सक्छ, के हुनसक्छ, प्राकृतिक विपत्ति लगायतका कुराहरूले गर्दाखेरि विभिन्न समयमा नेपालका विकासमा बाधाहरू पुगिरहेका हामीले चाहिँ उदाहरणहरू देख्न सक्छौँ, तर पनि एउटा खालको लक्ष्य हुनसक्छ नि, यो स्थानीय सरकारले अबको 12 महिना कसरी बिताउला, त्यो बिताउनका लागि के आधारहरू तयार पार्यो त? यहाँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पहिलो कुरा त हामीले महानगरवासी अथवा ओडावासी जनतालाई ओडाबाट
काम कर्तव्य अधिकार अनुसार दिनुपर्ने जुन सुविधा हो त्यसलाई व्यवस्थित तरिकाले दिन सक्यौँ कि सकेनौँ, चुस्त गतिका साथ हामीले त्यसलाई हिँडाउन सक्यौँ सकेनौँ भन्ने हो। यसका लागि हामीले कार्यालयलाई प्रविधि मैत्री बनाउने काम गरेका छौँ र खास गरी कार्यालयको कर्मचारी सङ्ख्या बढाउने मात्र नभइकन प्राविधिकहरूलाई प्रत्यक्ष रूपमा उडाको काममा चाहिँ हेर्ने, अनुगमन गर्ने र त्यसको समीक्षा गर्ने, त्यसको सम्पन्नता, त्यसको चाहिँ फरफार गर्ने कुराको जिम्मेवारी पनि हामीले दिइरहेका छौँ। त्यो सँगसँगै साधन स्रोतका हिसाबले हामीले कम्प्युटरहरू व्यवस्थापन गर्ने, त्यसपछि सिसी क्यामेराहरू व्यवस्था गर्ने, त्यसपछि थम्ब सिग्नेचर प्रविधि चाहिँ अगाडि बढाउने र जनताको कुन कामको प्रकृति कति समय लाग्नेछ त्यो प्रकृतिको समयभित्र नै हामीले उहाँलाई त्यो काम गरेर दिन सक्ने क्षमताको विकास गर्ने कुरा हो। मलाई लाग्छ अब सबै वडाहरू अब हाते लेखनबाट मुक्त भइसक्नु भएको छ, अब कम्प्युटर लेखनमा कम्प्युटर राइटिङमा गइसक्नु भएको अवस्था छ र हामीले करको कुराहरू वडाबाटै उठाउन थालेका छौँ, जग्गा पासका नक्साका कुराहरूलाई पनि हामीले वडाबाटै सम्पन्न गर्न थालेका छौँ र समग्रमा भौतिक विकास आफैमा एउटा संसारकै इतिहास हेर्ने हो, अध्ययन गर्ने हो भने पनि भौतिक पूर्वाधारको विकास आफैमा यसको चाहिँ नि प्रतिशत बढी हुँदो रहेछ र अहिले हामी मैले अरू वडाहरूको पनि अध्यक्षहरूसँग जनप्रतिनिधिसँग हेरिरहेको छु र अब सम्भवतः एक वर्ष दुई वर्षपछि अहिले भएका खोलिएका बाटाहरू अब पूर्णतया हामी धुलोरहित बाटो बनाउन सक्षम हुन्छौँ भन्ने कुरा छ। जब यो सक्षमता हामीले हासिल गर्छौँ त्यसपछि हामी प्रविधिमै अगाडि बढ्ने हो, नयाँ टेक्नोलोजीमै हामी अगाडि बढ्ने हो र हामीले अरू बजेटलाई अहिले जे कुरामा हामी भौतिक पूर्वाधारमा खर्च गरिरहेका छौँ त्यो बजेटलाई मानवीय संसाधनको विकासमा खर्च गर्न सक्छौँ भनेको हामी शिक्षाको क्षेत्रमा बढी लगाउन सक्छौँ, हामी सांस्कृतिक उत्थानको क्षेत्रमा बढी लगाउन सक्छौँ, हामी पर्यटन क्षेत्रको विषयमा हामी अगाडि लगाउन सक्छौँ र हामीले वास्तवमा अब मानवीय संसाधनको नागरिकको चेतना स्तर उकास्ने कुरालाई संविधानको बारेमा बुझ्ने, मुलुकको विकास र समृद्धिको बारेमा बुझ्ने, प्रत्येक नागरिकले स्थानीय सरकार मेरो सरकार हो, मेरो सरकारको सरकार मेरो स्थानीय सरकार हो भन्ने खालको मनोबलका साथ हामी अगाडि बढाउँदैछौँ भन्ने मलाई लाग्दछ। सोही अनुरूप कामहरू भइरहेका छन् र अहिले पनि कतिपय वडाहरूमा 70-80% भौतिक पूर्वाधारको क्षेत्रमा छ भने अब क्रमशः त्यो घट्दै गएर 40-50% जाँदैछ। सम्भवतः अब एक वर्षपछि हामीले जति प्रतिशत यो भौतिक पूर्वाधारमा लगाएको छौँ त्योभन्दा धेरै न्यूनीकरणको रूपमा हामी भौतिक पूर्वाधारको क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने ठाउँमा हुन्छौँ। त्यति बेला स्वाभाविक रूपमा विकासका गतिहरू अझ देखिने गई आउनेछन् भन्ने लाग्दछ। सर्वप्रथम त नागरिकको सेवा हो, नागरिकको सचेतना हो, नागरिकको चेतनालाई उकास्ने कुरा हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि भौतिक पूर्वाधारको सँगसँगै मानवीय संसाधनको विकासको कुराहरू हो, सांस्कृतिक उत्थानको कुरा हो, पर्यटन विकासको कुरा हो, शिक्षा र संस्कृति खेलकुदको विकासको कुरा हो, त्यो बालबालिकाहरूको सशक्तिकरण हो, पछाडि पारिएका जनजाति उत्पीडित समुदायहरूको सशक्तिकरण कुरा हो र हरेक मुद्दामा हरेक सवालमा नागरिक आफै बोल्न सक्ने, नागरिक आफैले अगुवाई गर्न सक्ने र जनप्रतिनिधिहरूलाई पनि डोर्याउन सक्ने ताकतको चाहिँ एउटा निश्चित प्रतिशत विकास भएपछि हामीले महानगरलाई उठाउन सक्छौँ र प्रदेशको इज्जतलाई बचाउन सक्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताको व्यवस्था हो, जनताले लडेर ल्याएको संविधानबाट बनेको नयाँ व्यवस्था हो, त्यो नयाँ व्यवस्थाले हाम्रो घाँसबास कपासको ग्यारेन्टी गर्छ भन्ने भावना जब हामी नागरिकमा दिन सक्छौँ त्यति बेला स्वाभाविक रूपमा हाम्रा विकासका गतिहरू अगाडि बढ्छन् र हामीले खोजेको अहिले सपना भनौँ, अब हामी सपनाको योजनामा छौँ, त्यसलाई विपनामा परिणत गर्न सक्छौँ र साँचो अर्थमा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली यसमानेमा खुसी भएको नेपाली, दीर्घायु बोकेको नेपाली र राष्ट्रिय अन्तर्राष्ट्रिय विकासको चरणलाई बुझेको नेपाली र आफूले आफूलाई नियन्त्रण गर्न सक्ने, आफूले आफूलाई विवेकशील बनाउन सक्ने ताकतको नेपाली बनाउन सक्दछौँ त्यति बेला हामी स्वाभाविक रूपमा एउटा सफल राष्ट्रको रूपमा विकसित हुन सक्दछौँ भन्ने विश्वास हाम्रो हो। मानवीय संसाधनको विकासका लागि हामी अब धेरै बजेट खर्च गर्नुपर्छ गरौँ भन्ने खालको जुन कुराको तर्क तपाईँले दिइरहनु भएको छ नि ठ्याक्कै एकदम सतही रूपमै भनौँ न हजुर त्यो अवस्थाको परिकल्पना गर्न सकिन्छ। पोखरा महानगरपालिका भौगोलिक हिसाबले केही वडाहरू सहरमा छन्, केही वडाहरू अहिले पनि महानगरपालिकावासी हामी हौँ कि होइनौँ भन्ने अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा हामी चेतनाको जो कुरा गरिरहेका छौँ त्यो तपाईँले भनेको ठ्याक्कै त्यसरी अब बढी बजेट त्यही मानवीय संसाधनको विकासमा खर्च गरिहाल्न सक्ने अवस्थामा हामी पुग्छौँ अबको वर्षमा त्यसको आधारहरू बन्दैछ। मैले अघि त्यही उदाहरण दिएको थिएँ
केही भौतिक पूर्वाधारको कामहरू अब हामी सक्दैछौँ, जस्तो सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गर्ने काम भौतिक पूर्वाधार हामीले लगभग अब व्यवस्थित गर्दैछौँ। अब त्यहाँभित्रको शैक्षिक गुणस्तरलाई विकास गर्ने कुरा हो, हामीसँग भएका बाटाहरूलाई फराकिलो बनाउने काम, हामीसँग भएका बाटाहरूलाई कालोपत्रे गर्ने काम, हामीसँग भएको बाटाहरूलाई ढलान गर्ने काम अब हामी सक्दैछौँ। जस्तो मेरै वडाको कुरा गर्ने हो भने अबको एक वर्षपछि झट्ट देखिने बाटो, लामो दूरीको बाटो, फराकिलो धेरै जनतालाई चाहिँ नै प्रभाव पर्ने बाटो अब छैन। ससाना केही नयाँ खुलेका बाटाहरू बस्ती विकास भएका ठाउँहरूमा जस्तो 100 मिटर, 90 मिटर, 70 मिटर, 100-150 यस्तो मिटरको बाटो त अब त्यो कुनै ठुलो कुरा जस्तो पनि लाग्दैन। खास गरी हाम्रो जस्तो वडामा त अझ जनताहरू यति जागृत हुनुहुन्छ कि 50-50% पनि काम गर्न तयार हुनुभएको छ। एकैजनाले आफ्नो चाहिँ नै पर्खाल भत्काएर 20,000, 50,000, 60,000 एक व्यक्तिले पनि लगानी गर्ने क्षमताको चाहिँ हुनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई सजिलो होला, यद्यपि सबै वडाहरू त्यस्तो छैन, त्यो अर्को पक्ष हो। तर अब हामी सबै वडाहरूको अवस्था हाम्रो वडाको जस्तै परिस्थितिमा बदलिँदैछ। त्यसो भएको हुनाले यो आधार सकिएपछि अब हामीले आकाशे पुलको बारेमा सोध्नुपर्ने हुन्छ, यो आधार सकिएपछि अब हामी ठुला ठुला पार्कहरूको बारेमा सोध्नुपर्ने हुन्छ, यो आधार सकिएपछि अब हामीले महिलाहरूलाई कसरी चाहिँ जागृत गराउने, त्यो रोजगारको पाटोबाट, त्यो सिपको पाटोबाट, त्यो चाहिँ आर्थिक विकासको पाटोबाट, युवाहरूलाई हामी चाहिँ ड्राइभिङ सिकाउँदैछौँ, युवाहरूलाई हामी कम्प्युटर तालिम दिँदैछौँ, युवाहरूलाई हामी वैदेशिक रोजगारको सन्दर्भमा के कुरा तपाईँसँग सिप हुनुपर्दछ, त कुन कुन योग्यता भयो भने तपाईँले विदेशमा गएर पनि सँगसँगै गएको अर्को साथीले मानिलिनुहोस् 1,00,000 रुपियाँ कमाउँछ, तर तपाईँसँग सिप भएका कारणले तपाईँले 3,00,000-4,00,000 कमाउन सक्नुहुन्छ भन्ने खालको हामी सिप प्रदान गर्दैछौँ। त्यसो भएको हुनाले यी सबै कुराको प्रभाव रहन्छ। हामीले अहिले कृषिलाई उठाउने काम गरिरहेका छौँ, अहिले हामी चाहिँ स्वरोजगार वृद्धिका कामहरू गरिरहेका छौँ, अहिले हामी उद्योग व्यवसायलाई चाहिँ नै प्रोत्साहनका कामहरू गरिरहेका छौँ। मलाई लाग्छ यी सबैको आधार भनेको स्वरोजगारलाई वृद्धि गर्ने, हाम्रो नेपाली उत्पादनलाई, हाम्रो स्थानीय उत्पादनलाई वृद्धि गर्ने, त्यसलाई बजार उचित व्यवस्था गर्ने, जस्तो अहिले हामी वडा कृषि सञ्जालकै तर्फबाट वडा जनप्रतिनिधिहरूले पहल गरेर प्रदेश सरकारसँग पहल गरेर हामीले कृषि उपज बजार स्थलको निर्माण गर्दैछौँ, जसले गर्दा हामी अहिले कौशी खेती तालिम दिइरहेका छौँ, प्राङ्गारिक मल उत्पादनको तालिम दिइरहेका छौँ। उहाँहरूले अब घरको छतमा 1,000 स्क्वायर अथवा 2,000 स्क्वायरसम्मका घरका जुन बिल्डिङहरू बनिरहेका छन् त्यही चाहिँको छतमा कौशीमा हामीले खुर्सानी फलाउने प्रविधि हामी सिकाउँदैछौँ, त्यसैको छतमा हामी सिमी बोडीहरू फलाउने प्रविधि सिकाउँदैछौँ, त्यसकै छतमा अकबरी खुर्सानी जस्तो महत्त्वपूर्ण एक खालको चाहिँ त्यो अर्ग्यानिक पनि र स्वास्थ्यका लागि पनि राम्रो हुन्छ भन्ने यी खालका चाहिँ उत्पादनहरू भिन्डीहरू करेलाहरू उत्पादन गर्न हामी सिकाउँदैछौँ। अब यो प्रविधि सँगसँगै उत्पादनमा वृद्धि हुने कुरा हो, उत्पादन भन्ने बित्तिकै स्वाभाविक रूपमा यसले स्वरोजगारको वृद्धि गर्छ, स्वरोजगारको वृद्धि हुने बित्तिकै स्वावलम्बनको स्वाभिमानी एउटा नागरिक बनाउने कुरा वृद्धि हुन्छ। म एउटा यसैमा थोरै तर्क गरौँ, हजुर, किनकि त्यो तर्कले एउटा खालको निष्कर्ष निकाल्न सक्छ। हामीले कौशीमा तरकारी खेती गराउने जुन प्रणाली सिकाउँदैछौँ त्यसमा हामी तालिम दिँदैछौँ, त्यसले स्वरोजगार बनाउँछ, त्यो हामी कतिपय दिइरहेका तालिमहरूले कतिको प्रभाव पारिरहेको छ, होइन? कुन तालिमले कति, ड्राइभिङको तालिम दियौँ यो वर्ष हामी दिँदैछौँ दलितहरूलाई चाहिँ, होइन, ओडावडामा अहिले सुरु भइरहेछ, महिला दिदीबहिनीहरूलाई तालिम दिइरहेछौँ, त्योभन्दा अगाडि पनि टोल विकास संस्थाहरूले नगरपालिकाबाट बजेट ल्याएर तालिमहरू दिइरहेका थिए, तिनीहरूको त्यो तालिमको मूल्याङ्कन, कुन तालिम दिँदाखेरि बढी प्रभावकारी भएको छ, उत्पादन बढी भएको छ भनेर हामी त्यो मूल्याङ्कनहरू गरि पनि रहेका छौँ। त्यो आज नगरपालिकासँग तथ्याङ्क छ, हामीले दिएको तालिमले चाहिँ, यो तालिमले चाहिँ यतिजनाले चाहिँ व्यावसायिक रूपमा यो काम चाहिँ गरे है, कम्तीमा पनि यो घरमा चाहिँ बच्चा पढाउन एकदम अप्ठ्यारो थियो, हामीले दिएको यो तालिमले गर्दा फलानु बहादुरको घरमा या फलानु प्रसादको घरमा चाहिँ ठिक छ, अहिले चाहिँ उनीहरू अब यो दुईजना बालबच्चा चाहिँ राम्रोसँग पढाउन सक्ने अवस्थाको चाहिँ सृजना भयो है भन्ने छ। नत्र तपाईँले दिएको तालिमले चाहिँ कौशीबारीमा चाहिँ एक डोको तरकारी फल्ने अनि डोको तरकारी लिएर जाँदा फेरि महानगरको गाडीले चाहिँ फेरि चाहिँ हालिदिने हो भने त त्यो त अर्थ रहेन, फेरि एक डोको लगाएर मन्डीमा दिने पनि अवस्था अहिलेको अवस्थामा त्यो जायज नहोला, त्यसलाई कसरी हामी मूल्याङ्कन गर्नु? त्यसलाई समसामयिक विषयकै विषयमा यहाँले उठान गर्नुभएको छ। अब हामीले अघि प्रसङ्ग मैले ल्याएको थिएँ कृषि उपज बझार केन्द्र राख्ने जुन तयारी गर्दैछौँ, यो झन्झन्डै 1 करोडको लागतमा हामी अगाडि बढाउँदैछौँ, यसको नक्साङ्कन गर्ने कुरा, यसको जग्गा हेर्ने कुरा, यसको लागतलाई चाहिँ अगाडि बढाउने कुरा र यसको लागतलाई कुन कुन स्रोतबाट पूर्ति गर्ने भन्ने कुरामा हामी अगाडि लाग्दैछौँ।
पहिलो कुरा त जस्तो सामान्य एकजना गृहिणी महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ बेरोजगार हुनुहुन्थ्यो भने कौशी खेती उहाँले नियमित गर्न थाल्नुभयो भने यसले सहरीकरणको चापमा परेको हाम्रो वडा जस्तोमा सामान्य आफूमा उत्पादन भएको मानिलिनुहोस् 10 किलो सिमी उत्पादन होला, त्यसलाई चाहिँ छिमेकीको बिचमा पनि उहाँले बिक्री गर्न सक्नुहुन्छ आफूले खाएर। अब हाम्रो वडातर्फ त यहाँलाई थाहा नै छ, तरकारी बिना खाना पनि खाँदिन, तरकारी किनेर पनि खाँदिन भन्ने नारा जन्माउने त्यस्तो कृषकहरूको वडा हो। तर अब अहिले भौगोलिक रूपमा चाहिँ सहरीकरणको चापले गर्दा ती जग्गा जमिनहरू नाश हुँदैछन्, यो बारेमा हामीले अर्को थप अभियान चलाउनु पर्ने, थप नीति ल्याउनु पर्ने कुरा छ। जहाँ खेती गर्ने जग्गा छैन त्यहाँ कौशी खेतीको अवधारणा राम्रो हुन्छ। मलाई लाग्छ तपाईँ वडा नम्बर 5 को कुराकानी गरिरहनु भएको छ भने त्यहाँ खेती गर्ने जग्गा अहिले पनि केही मात्रामा त्यो त छँदैछ जस्तो छ, तर हामी जहाँ खेती गर्ने जग्गा छैन, पृथ्वी चोकको एउटा घरमा कौशी खेती गरेर घर नै मलाई लाग्छ त्यो मापदण्डका कुरा आउँछ, धेरै कुराहरू जो आउँछन् त्यो सम्भव आफैले खान घरको पल्लोपट्टि चाहिँ ठिक छ आज 1 किलो 2 किलो दिनलाई चाहिँ होला, तर हामीले जुन तालिम दिएर त्यसबाट आउने चाहिँ प्रतिफल या त्यसले चाहिँ जीविकोपार्जनका लागि दिने टेवा दिने हिसाबले आज सोच्न सक्ने दिन हो र हो। मैले यो स्वरोजगारको विषयको कुरा एउटा जोडेँ भने अर्को रोजगारमा वृद्धि गर्ने कुरा पनि जोडिरहेँ। यसमा दुई खालको कुरा भयो, एउटा स्वयंलाई स्वरोजगारको व्यवस्था गर्ने परिपाटी पनि हामीले विकास गर्न पर्यो, अर्को चाहिँ रोजगारीमा वृद्धि गर्दै त्यस्ता खालका उद्योग कल कारखानाहरू पनि हामीले ध्यान दिनुपर्ने। अब हाम्रो वडा स्वाभाविकमा कृषिजन्य वडा भएको हुनाले 15 रोपनी 12 रोपनी 8 रोपनी 4 रोपनी जस्तो ठुलो क्षेत्रफलमा पनि खेतीपाती गर्नेहरू चाहे बाहिरबाट आउने हो चाहे यहीँ नै हो, पशुपालनदेखि लिएर तरकारी खेती गर्नेहरू किसानहरू पनि हुनुहुन्छ, त्यो पाटो पनि छ। सामान्यतया 1-2 रोपनी 1 रोपनीमा खेतीपाती गरेर बालबच्चा पढाउने बोर्डिङ स्कुलमा पढाएर पनि फी तिर्न सक्षम भएका होइन डक्टर इन्जिनियर पढाउन सक्षम भएकाहरू पनि हामीले उदाहरण दिन सक्छौँ, त्यो त एउटा पाटो नै भयो। खास गरी अब हाइवेको विकास भएपछि 0 किलोमिटरदेखि बिन्दुवासम्म हेर्नुभयो भने हाम्रो वडा नम्बर 5-4 पर्दछ, त्यो क्षेत्रका चाहिँ घरहरूको अब स्तर हेर्नुभयो भने अब धेरै हाइराइजिङ बिल्डिङतिर पनि गइरहेको छ र धेरै कोठाहरू भएका घरहरू बन्न थालेको अवस्था पनि छ। त्यहाँ हामीलाई आवश्यकता पनि छ, जहाँ कङ्क्रिटको बिल्डिङहरू बनिरहेछ त्यहाँ उपयुक्त पनि हुन्छ। त्यो सँगसँगै अरू उद्योगका कुराहरू पनि हाम्रो बिचमा चलिरहेछ, जस्तो काठ फर्निचरको उद्योगहरू पनि अब बेसी हाम्रो वडामा चल्न थालिरहेको छ, त्यहाँबाट पनि उत्पादनको कुरा जोडिन सक्छ र रोजगार वृद्धिको कुरा जोडिन सक्छ। त्यसो भएको हुनाले हामी हाम्रो वडाभित्र मात्रै नभइकन यहाँ सिप सिकेर बाहिर वडामा पनि जान सक्दछ, यहाँ सिप सिकेर बाहिर जिल्लामा पनि जान सक्दछ, तर त्यो आफ्नो सिपमा चाहिँ उसले रहेर उसले धेरै उत्पादन गर्न सक्यो, आम्दानी गर्न सक्यो भने त विदेश नगइकन पनि उसले चाहिँ नि परिवारलाई पाल्न सक्यो अथवा बालबच्चाको शिक्षाको मागलाई पुरा गर्न सक्यो अथवा आफ्नो परिवारलाई चाहिँ नि यहीँ नजिकै बसेर पनि उसले हेर्न सक्यो, आम्दानी गर्न सक्यो भने त्यो अर्को एउटा आर्थिक उपार्जनको पाटोको ग्यारेन्टीको कुरा पनि हो। त्यसो भएको हुनाले अघि यहाँले विषय उठाउनु भएको थियो सबै तालिम गरेकाहरूलाई स्वरोजगार सम्भव छैन भन्ने एउटा पाटो र तालिम गएकाहरूले फेरि उद्योग धन्दामा लाग्यो कि लागेन भन्ने कुरा। यहाँलाई यो जानकारी गराउँ, हाम्रो वडामा हामी निर्वाचित हुनुभन्दा अगाडि 1-2 जसलाई लोन चाहिन्थ्यो उसको आवश्यकताले आउने थियो, तर हामीले पेसा व्यवसाय उद्योग दर्ता गर्ने अभियान चलाउँ। अहिले हाम्रोमा वडामा झन्डै झन्डै 250 उद्योग धन्दा पेसा व्यवसायहरू दर्ता भएको पाउँछौँ, अझ धेरै सङ्ख्यामा छुटेको अवस्था पनि छ, हामी त्यसलाई दैनिक रूपमा चाहिँ अनुगमनको पाटोमा जनप्रतिनिधि कर्मचारीसँगै मिलेर अनुगमनको पाटो गरिरहेका छौँ। जस्तो म यहाँलाई उदाहरण दिन चाहन्छु कि हामीले 34 जना दिदीबहिनीहरूलाई सिलाइ पेसा व्यवसाय गऱ्यौँ, अहिले हाम्रो वडामा नै 5 जनाले चाहिँ स्वरोजगार रूपमा त्यसलाई विकास गर्नुभएको छ भने अरू 7 जना बाहिरी वडामा गएर अरूले खोलेको उद्योगमा गार्मेन्टमा गएर अब तलब लिन थाल्नु भएको छ। त्यसबाट 7 र 5 12 भयो, 12 जना भनेको त एक खालको एउटा सफलताको अङ्क हो, र अरू पनि केही पैसा आर्थिक हामीले जुटाइदिन सक्ने हो भने कमसेकम एउटा कल 2 कल मेसिन चाहिँ उहाँलाई उत्पादन गर्न सकियो भने अथवा कहीँ यसो मासिक भाडा तिरेर यसो बजारको सटरमा हामीले ल्याउन सक्यौँ भने हामीले त्यसबाट पनि हामीले उहाँलाई स्वरोजगार वृद्धि गर्न सक्ने आर्थिक वृद्धि गर्न सक्ने आधार छ। अब केही दिदीबहिनीहरूले त गार्मेन्टको विभिन्न जस्तो सानो बच्चाहरूको कपडा सिलाउनु उहाँलाई कला थाहा छ, एउटा भोटो सिलाए बापत उहाँले 7 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ पाउनुहुन्छ, दैनिक उहाँले 15-20 वटा भोटोसम्म सिलाउनु भयो भने त सामान्यतया उहाँले 200-300 कमाउनु कुनै गाह्रै छैन। त्यस्तो पनि अब विकास हुँदैछ। त्यसो भएको हुनाले पहिलो कुरा सिप रहेछ, त्यो सिप हस्तान्तरण गर्ने कुरा, सिप सिक्ने कुरा, सिकाउने कुरा र सिप अनुकूल व्यवहार गर्ने कुरा प्रमुख हो जस्तो लाग्दछ। हामी त्यतातिर उन्मुख भएको छौँ, यो पहिला कर्मचारीहरूको पालामा गरे जस्तो त्यस्तो खालको छैन, हामीले
एउटा सिप सिकेकोलाई अर्को सिप अब हामी तालिममा भाग लिन लगाउँदैनौँ किनकि त्यो रजिस्टर्ड हामीसँग छ. त्यसो भएको हुनाले त्यही मान्छे ड्राइभिङ सिकेको छ, त्यही मान्छे अब सिलाइमा जान सक्दैन. त्यही सिलाइ सिकेको मान्छे फेरि अर्को कम्प्युटर तालिममा जान सक्दैन. होला स्वेच्छाले सिक्ने कुरा दुईवटा तिनवटा सिप जाने पनि राम्रै भयो, तर महानगरको पैसाले वडाले छुट्याएको पैसाले एउटै मान्छे दुई वा तिनवटा सिपमा ऊ जान सक्दैन, त्यसमा भाग लिन सक्दैन. त्यो डाटा हामीले तयार गरिरहेको छौँ. यसले पनि हामीलाई चाहिँ नि छनौट गर्ने आधार बलियो भइरहेको छ. र एकपटक भाग लिएको अर्को फेरि दोहोऱ्याउन सक्दैन. त्यो भएको हुनाले यो चाहिँ के हो भन्दा जनताबाट आएको अनुभव हो. त्यो अनुभवलाई हामीले त्यो विकृत नहोस्, अझ बढी उत्पादनमुखी काममा हामी सबै लाग्न सक्छौँ. एक थरी मान्छे जान्ने बुझ्ने भएकै हुनाले अथवा कोही कसैसँग नजिक पहुँच भएकै हुनाले अलिकति राजनीति बुझेको, अलिकति आमा समूह बुझेको, अलिकति टोल विकास संस्था बुझेको, अलिकति सुकिला मान्छेहरूसँग नजिक भएको आधारले उसले धेरै फेसिलिटी पाउने, तालिमहरू प्राप्त गर्ने, उसलाई सौखको विषय हुने. तर आधारभूत तहमा बसेका जो अलि अशिक्षित जस्तो हुनुहुन्छ, जो बजारभन्दा अलि भित्र जस्तो हुनुहुन्छ, ती ग्रामीण क्षेत्रमा शिक्षाको हिसाबले पनि अलिक कम परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले अवसरै नपाउने जुन परिस्थिति छ अहिले, हामी खोजी खोजी गर्न पनि तपाईँले संस्थाले पठाउनु भएको कार्यक्रममा पहिला दुईजनाले भाग लिनुभयो, अब नयाँ खालको दुईजना मान्छेलाई मात्रै पठाउनुहोस् भनेर हामीले जानकारी पनि गराएका छौँ. अनि उहाँहरूको नागरिकता हेर्ने पहिलो कार्यक्रम र अहिले ट्याली गरेर हेर्ने यी काम पनि भएका छन्. किनकि कामले काम सिकाउँछ, अनुभवहरूले धेरै कुरा खारिन्छ भने जस्तै हामी त्यो अभियान पनि चलाइरहेका छौँ. समग्रमा हामीले महानगरलाई एउटा स्वस्थ नागरिकहरू बस्ने महानगर मात्र नभइकन रोजगारमा सिपमा अगाडि बढेका, अर्थतन्त्रमा बलियो भएका, त्यस्तो परिवार बस्ने महानगर भन्ने चिनाउन चाहन्छौँ. सोही अनुरूप हामीले जस्तो उपमेयरसँग महिला कार्यक्रम हामी देख्न सक्छौँ, अनि त्यसपछि महानगरका विभिन्न कार्यक्रमहरू हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ, र प्रत्येक वडाहरूले पनि यो कार्यक्रमहरू चलाइरहनु भएको छ. मलाई लाग्छ कार्यक्रमको सहभागिता हेर्दाखेरि अनि सहभागीहरूले देखाएको परिस्थिति हेर्दाखेरि, उत्साहजनक परिस्थिति हेर्दाखेरि हामी अत्यन्त धेरै प्रेरित छौँ र हामी धेरै गर्न सक्छौँ भन्ने कुरा जनप्रतिनिधिहरूलाई अनुभूति बढेको छ. र एकपछि अर्को हामी ऐन कानुनहरू बनाएर हामी त्यो ऐन नीति अनुसार कार्यान्वयन गर्ने कुरामा पनि हामी सँगसँगै अगाडि बढिरहेका छौँ. यसर्थ हामी धेरै उत्साहित छौँ. ठिक छ, म यो विषयमा फेरि पछि प्रवेश गरौँला. योजनाहरू धेरैवटा अध्यक्षहरूसँग पनि कुराकानी भइरहेछ यही कार्यक्रम मार्फत पनि. धेरै योजनाहरू कार्यान्वयनमा गए, कार्यान्वयन भइ पनि रहेका छन्, बजेट पनि भइरहेको छ, तर यो लिनलाई महानगर जानुपर्ने सकस चाहिँ स्थानीयहरूमा साह्रै भयो भन्ने खालको स्थानीयहरूबाट पनि अलिकति बढी आइरहेको छ. यो समस्यालाई हल गर्ने त्यस्तो सोच महानगरपालिकाले बनाएको छ? त्यस्तो सामान्य 5,000 चेक पनि हामी महानगरपालिका आउनुपर्ने, ठिक छ, वरिपरिकालाई त ठिकै होला, हजुर, अलिकति टाढा हुनेहरूलाई चाहिँ वडा कार्यालयबाटै नहुने त्यो रहेछ सिस्टम. अत्यन्त सान्दर्भिक विषय उठाउनु भयो. हामीले अहिले भर्खरै यो महानगरपालिकाको 29 बैठक सम्पन्न गरेका छौँ र त्यो महानगरपालिकाको 29 पूर्ण बैठकले पहिलाको लेखनाथमा रहेका 10 वडाहरूलाई आर्थिक अधिकार सहितको हामीले त्यो अधिकार चाहिँ दिँदैछौँ, जसले गर्दा त्यहाँ परबाट महानगर या पोखरा महानगरपालिका रहेको ठाउँसम्म आइपुग्दाखेरि धेरै झन्झटिलो भयो भन्ने कुरा पनि छ. र अर्को सन्दर्भ यो विषयमा म के भन्न चाहन्छु भने लेखा अधिकृत स्तरको कर्मचारी वडामा पठाउन नसक्दाखेरि अहिले खाता खोल्ने अधिकार भएको छैन. त्यो खाता खोल्ने अधिकार नभएको र त्यो कर्मचारी व्यवस्था नभएको हुनाले हामीले प्रत्येक कुराहरू त्यहीँबाट आफ्नै खाताबाट आफ्नो बजेट, वडा स्तरमा छुट्टिएको बजेट, महानगरले वडालाई छुट्याइदिएको महानगर स्तरीय बजेट लिनका लागि फेरि महानगर जानुपर्ने परिस्थिति छ. यद्यपि त्यो पहिला अहिले त धेरै सरल भएको छ, तैपनि त्यो चेक मात्रै काट्नका लागि अन्तिम एउटा चाहिँ आफूले राखेको रकम लिनका लागि, जनसहभागिताको रकम लिनका लागि, योजना सम्झौता गर्नका लागि, फरफार गर्नका लागि मात्रै किन त्यति त्यो झन्झट पनि दिने भन्ने खालको कुरा चलेकै छ. र यसलाई अब मलाई लाग्छ हामी छिट्टै नै लेखा अधिकृत स्तरको, अब यो कर्मचारी समायोजनका कुराहरू बिस्तारै टुङ्गिँदै पनि छन्, कतिपय कर्मचारीहरू अब महानगरले आफैले राख्न नसक्ने परिस्थिति पनि यहाँलाई थाहा नै छ. र त्यो लोकसेवा आयोगबाट लडेर आएका अथवा चाहिँ नि निजामती कर्मचारी क्षेत्रबाट आउनुभएका कर्मचारी समायोजनको तर्फबाट आएपछि जब लेखा अधिकृत स्तरको एकजना कर्मचारी वडामा आइपुग्नुहुन्छ अनि हामी खाता खोल्ने अधिकार लिनेछौँ, त्यसपछि यो समस्या पनि समाधान भएर जानेछ र आम जनतालाई, खास गरी उपभोक्ता समितिमा रहेका उपभोक्ता समितिका जिम्मेवार मान्छेहरूलाई पनि झन्झटी
सजिलो भयो कि अब मानिलिनुहोस् तिन पटक जानुपर्छ तर तिनै पटकमा चाहिँ नि कर्मचारी भेटिएर त्यही दिनमा कार्यक्रम सकिन्छ भन्ने पनि नहुनसक्छ. 33 वटाकै उपभोक्ता समितिका आउँदाखेरि एउटै वडामा चाहिँ नि 20-30-40 वटा समूह उपभोक्ता समितिहरू बनिरहेको हुन्छ. त्यसले गर्दा कहिले कहिले कामले चाहिँ नि टाइट भएको हुनाले फेरि भोलि आउनुपर्ने जुन झन्झट छ अथवा महानगरले नआउनुपर्ने खालको कुरातिर अब हामी नीति बनाउँदैछौँ. मलाई लाग्छ यो पनि सल्भ गर्दैछौँ. विभिन्न कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ, अन्तर्क्रियाहरू हुन्छन् स्थानीयसँग, आफ्नै भोटर्सहरूसँग पनि हुन्छन् है. पोखरा यस्तो ठाउँ हो कि जुनसुकै कार्यक्रम भए पनि जुनसुकै जात जाति समुदाय समूह सङ्घ संस्थाले सपोर्ट गरेर त्यो कार्यक्रम कम्तीमा पनि सफल गराएर देखाउनुपर्छ भन्ने खालको मानसिकता, यत्तिको सहभागी सकारात्मक सोच भएको ठाउँमा महानगरपालिकाले जति चिजहरू गर्नुपर्ने हो त्यति भएन. तपाईँहरूलाई के नीतिगत अप्ठ्यारो पो परेर हो कि कहीँ तालमेल नमिलेरै पो हो कि जनप्रतिनिधिहरू बिच निर्णय गर्न सक्ने त्यो आत्मबल नभएरै पो हो कि मेयर साहबको या अधिकृतको, त्यो कुरा पनि सुन्नुहुन्छ होइन? हामीले सुनिरहेका छौँ. अहिले पनि विभिन्न खालको कोणहरूबाट बस हुने गर्दछन्, व्याख्या विश्लेषणहरू हुने गर्दछन्. मलाई लाग्छ स्वाभाविक रूपमा नेतृत्व तहमा हुने सङ्घ आत्मबल हुनै पर्दछ. र एउटा निर्वाचित जननिर्वाचित पदाधिकारी जोसुकै जुनसुकै तहको होस् त्यसले आफ्नो एउटा आत्मबल बनाएर आएको पनि हुन्छ. त्यसो भएको हुनाले आत्मबल मात्रै नभएका हुनाले काम भएन भन्ने तर्कभन्दा पनि जस्तो यहाँले जानकारी गराउँ, अहिले प्रदेश सरकार सक्रिय छ, प्रदेश सरकारले कानुन बनाउने काम सक्दैछ. कानुन नबनेका हुनाले कैयौँ ठुलो सङ्ख्याको अङ्कको चाहिँ नि रकमहरू फ्रिज हुने सम्भावना बढेर गएको छ. जस्तो मानिलिनुहोस् अहिले हामी सडकको कुरा गरिरहँदाखेरि कुन चाहिँ सडक महानगरले हेर्ने, कुन चाहिँ सडक प्रदेशको चाहिँ भौतिक योजना मन्त्रालयले हेर्ने, कुन चाहिँ सडक चाहिँ केन्द्रीय सडक बोर्डले हेर्ने भन्ने कुराको छिनोफानो नहुँदाखेरि त्यहाँ त खाल्टो पऱ्यो. त्यो त महानगरले हेर्ने हो नि, त्यहाँ त खाल्टो पऱ्यो प्रदेशले हेर्ने हो नि, त्यहाँ त खाल्टो पऱ्यो केन्द्रीय सरकारले हेर्ने हो नि. यस्ता खालका पनि हामी सडक बोर्डको नीति नबन्दाखेरि अप्ठ्यारोमा छ. मलाई लाग्छ अस्ति मात्रै हामीले एउटा छलफल चलाएका छौँ, यसले पनि निर्गुण गर्ला भन्ने मलाई लाग्दछ. त्यसै गरी जस्तो फेवातालको संरक्षणको विषयमा सङ्घको एउटा जिम्मेवारी छ, प्रदेश सरकारको एउटा जिम्मेवारी छ, महानगर स्थानीय सरकारले गर्ने एउटा जिम्मेवारी छ. त्यो जिम्मेवारीलाई परिभाषित गर्न नसक्दाखेरि पनि सबै कुरा महानगरले गरेन, सबै कुरा महानगरले गर्नु पऱ्यो भन्ने तर्कहरू पनि जोडिन्छन्. यद्यपि हामी अहिले त्यहाँ फेवाताल जुन पुरिने सम्भावनाको कुरा छ, बाढी पहिरो आउँदाखेरि माटोहरू जाने कुरा छ अथवा फोहोर मिसिने कुरा छ, त्यो कुराको सङ्घबाट आएको योजना नै सङ्घले हेर्ने सडक नै एउटा नर्मल त्यो एउटा उदाहरण दिउँ, सामान्य एउटा उदाहरण भए पनि स्थानीय सरकार प्रति जति इच्छा आकाङ्क्षा जति कुराहरू छ त्यो मलाई लाग्छ जति बुझाउँदा पनि स्थानीयहरूले चाहिँ के सोच्छन् भने यो महानगरपालिकासँग नै जोडिएर हेर्ने विषय हुन्छ. किनकि त्यसको जस र अपजस भनेको तपाईँहरूले नै लिनुपर्छ जस्तो मलाई लाग्छ. किनकि सामान्य एउटा जनतालाई चाहिँ यो चाहिँ प्रदेश सरकारले गर्नुपर्ने फेवातालको विषय भन्ने चाहिँ लाग्दैन. किनकि महानगरपालिकाले डोजर चलाउँदैछ अरे, त्यो खन्यो अरे भन्ने ती कुराहरू आइरहेका हुन्छन्. त्यो भएर अलिकति महानगरपालिका या भनौँ महानगरपालिका मात्रै होइन अन्य ठाउँका स्थानीय सरकारहरू नै बढी उत्तरदायी र जिम्मेवार नै हुनुपर्छ. त्यो जस र अपजस पनि आउने सरकार पनि स्थानीय सरकारलाई नै हो, स्थानीय सरकार भएको हुनाले स्वाभाविक पनि छ. तर नीतिगत रूपमा हामी काम गर्न अप्ठ्यारोमा त्यो भनेको पेलियो कि हामी भन्ने हो, पेलियो कि भन्ने भन्दा पनि भोलि बिहानै खेत खन्नु छ तर पानी चाहिँ पठाइदिने चाहिँ खोलाको जो बसेको छ उसले चाहिँ खोलिदिएन, अब कसरी खेत रोप्ने खन्ने भन्ने अवस्थाको सृजना भयो, त्यही खालका समस्याहरू त्यो पनि छ. त्यसो भएको हुनाले अहिले हामी स अस्तित्वका आधारमा हामी तिनवटा सरकार भए पनि सरकार आफै पनि चलिरहेको छ, सरकारको सम्बन्ध पनि स अस्तित्व रूपमा छ. तर कानुन बन्ने कुरा अब स्थानीय सरकारको चुनावभन्दा पहिला प्रदेशको हुनुपर्थ्यो, प्रदेशको भन्दा पहिला सङ्घको हुनुपर्थ्यो. अब यहाँलाई थाहा नै छ यसले पनि अलिकति समय चाहिँ यस्तै कुराले गर्दाखेरि प्रदेश सरकार स्थानीय सरकार म आफै एउटा सरकार हो त्यसको कुरा मैले किन मान्ने भन्ने खालको पनि कहीँ कहीँ किन कुनै कुनै कार्यक्रमहरूमा त्यस्तो देखिन्छ होला. कुनै कोही प्रवृत्ति या भनौँ त्यो निर्णयहरूमा
प्रस्तुति भन्ने होइन, निर्णयहरूमा त्यस्तो देखिन्छ कहीँ? हो, त्यस्तो त अब हामी पाउँदछौँ, जति बेला बसको कुरा हामीले चलेको पनि देख्दछौँ, अब त्यसैले पनि हामी मिलाएर जान्छौँ, किनकि हामी सहकार्य गर्नुपर्ने आवश्यकता छ। प्रदेश सरकार सिधै स्थानीय तहमा आएर काम गर्न सक्ने हुँदैन, प्रदेश सरकारले बनाएका योजनाहरूलाई पारित गर्नका लागि, कार्यान्वयन गर्नका लागि त स्थानीय सरकारको सहयोग नै हुनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले प्रदेश सरकारले कतिपय बजेटहरूलाई सिधै वडा मार्फत पनि चलाउनुपर्छ भन्ने अभियान पनि चलाइरहेको छ, र त्यो छलफलको रूपमा पनि आएको छ। कार्यगत योजनामा, योजना तर्जुमाका कामहरूमा हामीले त्यो सल्लाह पनि गरेका छौँ, र अब प्रदेश सरकार पनि सरकार पूर्णत बनिसकेको अवस्था र कानुन बनाएर अगाडि बढिसकेको अवस्थामा मलाई लाग्छ अबको यो वर्ष भनेको विकासका हिसाबले, गतिका हिसाबले अनि परिणाम दिने हिसाबले महत्त्वपूर्ण हुनेछ। यहाँले त्यो आम नागरिकलाई त्यो सञ्चार माध्यमबाट भन्न पाउने गरी, हामी बोल्न पाउने गरी, जनताले स्वतः रूपमा बोल्ने परिस्थिति बनेको हामी देख्दछौँ, र हामी अत्यन्त उत्साही छौँ, र हाम्रो कर्तव्य पनि हो, र हामीले महानगरलाई कस्तो बनाउने, वडालाई कस्तो बनाउने, निर्वाचनमा जुन घोषणा पत्र लिएर लडेका थियौँ त्यसका आधारमा हामीले पक्ष्याएर हेरिरहेका छौँ, हामीले केलाएर हेरिरहेका छौँ कि हामीले गरेका बाचाहरूमा कुन चाहिँ गर्न नसकिने नै भयो, कुन चाहिँ गर्न कति समय लाग्ने भयो हेरिरहेका छौँ। त औसत हामी 80% को हाराहारीमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले त्यो बाटो तय गरिसकेका छौँ। अब 20% त हामीसँग 3 वर्ष छ, हामी धेरै गर्न सक्छौँ, त्यो नागरिकको चेतनाले भनेको, हामी धेरै गर्न सक्छौँ, नागरिकको आर्थिक हिसाबले चाहिँ जुन विकास भइरहेको छ, अथवा उद्योग धन्दा कल कारखानाहरू जुन विकास भइरहेको छ, अब शान्ति छाएर आम नागरिक अब विकासको गतिमा गइरहनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी प्रतिको हेर्ने दृष्टिकोण अथवा हाम्रो क्षमता जुन उजागर भइरहेको छ, यसले पनि वैदेशिक सहयोगका सम्भावनाहरू अथवा सम्बन्धका सम्भावनाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास गर्दै हामी अगाडि गइरहेका छौँ। एउटै महानगरको पनि कयौँ देशका सहरका चाहिँ महानगरपालिका नगरपालिकाहरूसँग हाम्रो सम्बन्ध विकास भएको छ, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ खेलकुदको क्षेत्रमा, अरू विभिन्न प्राकृतिक छटाहरूलाई व्यवस्थित गर्ने कुरा, पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्ने कुरा, यी सबै कुरामा विकास भइरहेको देख्दछौँ। यो स्वाभाविक रूपमा राम्रो सङ्केत हो, र हामीमा त्यो क्षमता छ, हामी त्यो क्षमता बनाउँदै अगाडि जान सक्छौँ। जनताले हामीलाई काम गर्ने आदेश दिनुभएको छ, हामीसँग स्थानीय सरकार सञ्चालन ऐन छ, र हामीले गरेका कामहरू अहिले 2 वर्षभित्र के काम गऱ्यौँ, 1 वर्षभित्र के काम गऱ्यौँ, 1 महिनामा के परिणाम आयो भन्दा पनि अब हामीले गरेका कामहरू 5 वर्षमा परिणाम कस्तो आउँदैछ, हामीले गरेका कामहरू 20 वर्षपछि कस्तो हुँदैछ भन्ने हामी बाटो हेरिरहेका छौँ। जस्तो हामी 12 फिटको 13 फिटको बाटोलाई अहिले हामी कम्तीमा पनि 18 फिटको बाटो बनाउनुपर्छ, त्यो बाटोमा पनि दायाँ फुटट्र्याक अनिवार्य हुनुपर्छ भन्ने कुरा सँगसँगै अगाडि लिएर गइरहेका छौँ। यसको प्रभाव केही वर्षपछि त स्वतः देखिन्छ। त्यसो भएको हुनाले हामी यो अभियानमा हरेक कार्यक्रममा जानुहुन्छ, आज हेर्ने दर्शकहरूलाई पनि एउटा खालको उत्प्रेरणा जगाउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो यो पानी जहाजको विषय लगायत जुन खालका कुराहरू उहाँले भन्नुभएको थियो, भोकमरी परेको बेलामा बालबच्चाहरूलाई खान नपाइने भयो भन्ने खालको चिन्ताबाट मुक्त गराउन बाउले आउँछ भोलि आउँछ भनेर भए पनि उनीहरूलाई ढाडस दिन सक्नुपर्छ। उत्प्रेरणाका लागि स्थानीयहरूको मनोबल नगिरोस् भन्नका लागि एउटा नेताले जुन खालको कार्यक्रम यसरी भइरहेको छ भनेर भन्ने कुरा रहन्छ, तर बेलुका गएर जुनसुकै कार्यक्रम या मिडिया या हरेक अन्तर्क्रियाहरू हुन्छन्, धनबहादुर सर बेलुका गएर सर नुहाएर एकचोटि कोठामा पल्टिँदाखेरि चाहिँ भन्न त भने तर यो कारणले गर्न सकिने अवस्था यो छैन, अझ यो चाहिँ गर्नुपर्ने हो सर, चाहिँ कहीँ गएर आउँदाखेरि त्यो बिचमा देखिने समस्याहरू हुन्छन्, त्यो भन्न त भने त्यहाँकालाई कस्तो मजाले हाँसिरहेका थियो तर यता हेर्दाखेरि म बोलिरहँदाखेरि त्यो खालको उत्साह थियो जगाएँ मैले, तर परिस्थिति मिलिरहेको छैन भन्ने खालको कहीँ न कहीँ अमिलो चाहिँ पर्छ होइन बेलुका। यसो हुन्छ, यो विषयलाई अलिक भावनात्मक रूपमा यहाँले उजागर गर्नुहुन्छ, यसलाई कसरी हेर्नुपर्दछ भने लामो समय कर्मचारीले चलाएको देश, हाम्रो देश झन्डै 70-72 वर्ष एउटा व्यवस्था फेर्न लागेको देश, अल्पमतको सरकारले बाध्यात्मक भएर पटक पटक सरकार आफ्नो रहरले फेर्नुपर्ने बहुमतलाई उल्ट्याएर अनि अल्पमतमा संयुक्त सरकार चलाउन बाध्य भएको देश, त्यो परिस्थितिबाट आएको हामीहरू, तर अहिले स्थायी सरकारको रूपमा हामी अगाडि बढ्दैछौँ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी लिएर आएका छौँ। त्यस्तो निरुत्साही हुनुपर्ने भावनामा मात्रै सीमित भएर मैले आज चर्को कुरा गरेँ नसक्ने कुरा गरेँ अब सक्दिनँ कि भन्ने पिर मान्नुपर्ने
टाउकोमा हात लगाउनु पर्ने समय त्यस्तो छ, परिस्थिति त्यस्तो छ जस्तो लाग्दैन। मैले अरू छिमेकी नगरपालिकाका कामहरू पनि हेरिरहेको छु, अरू जिल्लाका स्थानीय गाउँपालिका कामहरू पनि हेरिरहेको छु। एउटा महानगर प्रवक्ता हुनु नाताले महानगरका 33 वटा मध्ये अरू केही वडाहरूमा पनि गएर प्रत्यक्ष विकासका मोडलहरू त्यहाँका स्थानीयहरूले हेरिरहेको, प्रतिक्रिया बताइरहेको, जनप्रतिनिधिका भावनाहरू पनि हेरिरहेको छु, त्यस्तो चाहिँ पाउँदिनँ। तर कुरा के रहेछ हामी नेपालीमा भने, राम्रो काम गरिरहेको कुरालाई, यो राम्रो काम तपाईँहरूले गर्नुभयो अब यो राम्रो काम गर्नुहोस् भन्नुभन्दा पनि हामीमा के प्रवृत्ति मैले पाएँ भने, राम्रोभित्र राम्रो खोज्ने हो, राम्रो नस्वीकार्ने जस्तो, यो राम्रो कुरा नस्वीकार्ने। मानिलिनुहोस् हामीले खेलकुदको क्षेत्रमा एउटा राम्रो काम गऱ्यौँ भने अनि एउटा सांस्कृतिक बहस उठाइदिने, मानिलिनुहोस् हामीले एउटा बाटोको राम्रो काम गर्दैछौँ भने उतापट्टि चाहिँ नि ताल संरक्षण भएको छैन, तपाईँ एउटा बाटो बनाएँ भनेर गौरव गर्नुहुन्छ भने जस्तो यो खालको लहरे खालको कि लहरे खालको प्रतिक्रिया दिने, एकपछि अर्को कुरा झुन्ड्याइदिने, यो काम राम्रो गर्नुभएको छ धन्यवाद अब यो काम तपाईँले प्राथमिकता गर्नुपर्छ भन्नुभन्दा पनि गरेको कामलाई छोपेर अर्को हुनुपर्ने बाँकी कामलाई ठुलो बनाएर देखाइदिने प्रवृत्ति हामी आम नेपालीहरूसँग रहेछ, यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। तर गहिरेर हेऱ्यौँ भने अबको नेपाली जनता, अबको नगरवासी, अबको वडावासी भनेको राम्रो गर्नुभएको छ, अब यसपछि यो प्राथमिकता छ भनेर भन्न पनि थाल्नु भएको छ, त्यो त्यो परिस्थितिलाई बदल्न पनि थाल्नु भएको छ, यो सबभन्दा ठुलो खुसीको कुरा हो जस्तो लाग्छ। अब जहाँसम्म केही ऐतिहासिक कामहरू, केही अलिक कठिन जस्ता लाग्ने कामहरू, केही योगदान गर्नुपर्ने कामहरू, केही छोड्नुपर्ने जस्ता कामहरूमा पब्लिकबाट घुमाइ फिराइ यस्तो नपरे हुन्थ्यो भन्ने खालका विषयहरू जोडेर अन्तरकुन्तरबाट समस्याहरू झेलिदिने, यसो गर्दा त बढी क्षति हुन्छ, यसो गर्दा त तपाईँप्रति हेर्ने दृष्टिकोण बदलिन्छ भन्ने आफ्नो स्वार्थ पूर्ति गर्ने खालका दृष्टिकोणहरू पनि आउँदो रहेछ। तर त्यसलाई बहसको रूपमा, त्यसलाई सार्वजनिक बहसको विषय बनाएर हामीले राजनीतिक पार्टीहरूको बिचमा, बुद्धिजीवीहरूको बिचमा, विकास प्रेमी नागरिकहरूको बिचमा, सचेत वडावासीहरूको बिचमा राख्यौँ भने त्यसले फेरि एउटा सामाजिक बल प्रदान गर्दो रहेछ र त्यसलाई सजिलै समाधान गर्न सकिँदो रहेछ भन्ने कैयौँ उदाहरण मैले मेरो वडामा दिन सक्छु। त्यसो भएको हुनाले त्यस्तो निराश हुनुपर्ने कुरा छैन र हामीले जति गर्न सक्छौँ त्यो बोल्ने कुरा हो र गर्न सक्ने कुरालाई गर्दै देखाउने कुरा हो। अब हामी संविधानमा यस्तो लेखिएको छ, यस्तो लेखिएको हुनाले यस्तो काम गर्नुपर्छ, यस्तो गरिएन भने हामीलाई जनताले चाहिँ नि अपमान गर्नेछन् अथवा जनताले टेर्ने छैनन् अथवा अर्कोपटक चुनावमा हराउनेछन्, यो भाषण गर्न अब आवश्यकता छैन। 3 काम गर्नुहोस्, 5 मिनट बोल्नुहोस्, आम जनताको मन जित्नुहोस्, जनतालाई परिचालित गर्नुहोस्, यो काम तपाईँको जिम्मेवारीभित्र हो, हामी त प्रतिनिधि मात्रै हौँ, हामी निश्चित समयका लागि काम गर्न आएका जनताका प्रतिनिधि हो, तपाईँहरूले बोल्नुहुन्छ, तपाईँहरूले माग राख्नुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ, यो काम हुनेवाला छ, भएन भने फेरि इतिहासले धिकार्नेछ, भावी पुस्ताले धिकार्नेछ, हामी यो तरिकाले कुरा गर्न जरुरी छ जस्तो लाग्दछ। आजको दिनमा पोखरा महानगरपालिकाले गरेको कामको विषयमा नकारात्मक टिका टिप्पणी गर्न आवश्यक छैन, हामीले त्यो गर्न नकारात्मक टिका टिप्पणी गर्ने अवस्थाको सृजना गरेका छैनौँ भन्ने कुरामा विश्वस्त रहेको कुरा हो यो। हो, हामी विश्वस्त हुनुपर्दछ महानगरको नेतृत्व, तर कहिलेकाहीँ आउने नकारात्मक टिप्पणीहरूलाई कसरी लिनुहुन्छ? यो यत्तिकै हो, अघि तपाईँले भने जस्तो अन्तको कुरा ल्याएर यता जोडिदिनेका लागि मात्र हो, त्यसले कुनै सार्थकता दिँदैन? प्रवृत्तिगत रूपमा त्यस्तो भए पनि हामी जनप्रतिनिधिहरूले नकारात्मक विषय उठेको उठान त्यसको जरो के हो भन्ने कुरा खोतल्न सक्यौँ भने मलाई लाग्छ हामीलाई पहिलो राहत हुन्छ जस्तो लाग्दछ। अनि हामीले केही कुरा कसले उठायो भन्ने विषय पनि त्यसमा महत्त्व राख्छ, स्वाभाविक रूपमा महत्त्व राख्छ। त्यो काम गर्ने उद्देश्यलाई सहयोग गर्ने उद्देश्यले राख्नुभयो वा त्यो उद्देश्यलाई अवरोध गर्ने हिसाबले, त्यो कामलाई अवरोध गर्ने हिसाबले उठाउनु भयो भन्ने हिसाबले पनि विश्लेषण गर्न जरुरी छ, त्यो त स्वाभाविक रूपमा हुन्छ। तर हामी के कुरामा आशा छौँ भने, अहिले हामीमा देखिएको प्रवृत्ति जुन छ नि, हरेक कुरालाई म टिप्पणीको रूपमा म राख्छु भनेर उसले आलोचनात्मक रूपमा राखिरहेको छ नि, त्यो आफैमा सहयोगात्मक कुरा छ, त्यो सुझावमूलक कुरा छ, तर उसले प्रस्तुति गर्दाखेरि त्यसलाई टिप्पणीको रूपमा राखे जस्तो गरी प्रवृत्ति जुन छ नि देखिन्छ नि, त्यसलाई पनि हामी सच्याउन र भन्न जान्नु पर्दछ जस्तो लाग्दछ। प्रत्येक टिप्पणीहरूलाई, प्रत्येक जिज्ञासाहरूलाई हामीले सकारात्मक रूपमा लिन सक्ने र त्यसलाई सकारात्मक रूपमा बदल्न सक्ने क्षमता हामीमा हुनुपर्दछ। यदि त्यस्तो भएन भने फेरि निराशा मात्रै पनि फैलिन्छ। तर समाजमा एउटा जुन प्रवृत्ति छ, अहिले पनि मुलुकका लागि काम गर्ने, अहिले पनि परिवर्तनका लागि काम गर्ने भन्दा पनि त्यो काम हुँदाखेरि म कति नाफामा हुन्छु, मेरो स्वार्थ कति पुरा हुन्छ, अथवा
म अगाडि जाने कुरालाई अवरोध हुन्छ कि हुन्न भन्ने दृष्टिकोणबाट जुन हेर्ने चलन छ यो नेपाली संस्कृतिको फेरि आफ्नै संस्कृति हो भन्ने लाग्दछ। त्यो फेरि आफ्नै वरिपरि आफ्नैले गर्दा रहेछ नि अनि सबै खालको चाहे त्यो जुनसुकै आधारमा आफ्नो भनिने होस् वा नभनिने होस् त्यो सबै आम प्रवृत्तिको रूपमा मैले भनेको। यसलाई म पार्टीसँग पनि जोड्न चाहन्न, कुनै अमुक एउटा व्यक्तिसँग पनि जोड्न चाहन्न। हामी नेपालीहरूमा भएको एउटा प्रवृत्ति चाहिँ यो खालको पनि देखियो, यसलाई करेक्सन गर्न सक्छौँ, यो धेरै गाह्रो जस्तो लाग्दैन। त्यसो भएको हुनाले हामी सचेतनाको पाटो त्यहाँनिर जोड्न सक्दछौँ जस्तो लाग्छ प्रहलादजी। हस्, फेरि अर्को समय मिलाएर, किनकि यो मिलाउन अलिकति लामै समय लाग्यो, किनकि योभन्दा धेरै अगाडिका एपिसोडमा तपाईँलाई मैले निम्तो दिएको थिएँ। यद्यपि आज चाहिँ अर्को एउटा कार्यक्रममा हुनुहुन्थ्यो, मौसम पनि अलिकति फेरबदल भइरहेको थियो, त्यो बावजुद यहाँ आइदिनु भयो। केही हदसम्म भए पनि महानगरपालिकाका सबै विषयहरू केलाउन सकिएन। म अर्को एपिसोडमा फेरि विषयवस्तुगत रूपमा केलाउनका लागि त्यो समयका लागि आजै मैले तपाईँलाई मागेँ समय। आइदिनुभयो समय सम्वादका लागि धन्यवाद छ। धन्यवाद प्रहलादजी, र आम कार्यक्रम हेरिरहनुभएका यहाँ शिक्षाको बारेमा, स्वरोजगारको विषयमा, उद्योगको बारेमा, खेलकुदको बारेमा जुन सरोकार राखेर यो स्थानीय सरकार भन्ने कार्यक्रम चलाउनु भएको छ, यो आफैमा आम दर्शकहरूलाई मलाई लाग्छ एउटा हेर्नै पर्ने कार्यक्रम हो जस्तो लाग्दछ। र आम नागरिकले महानगरलाई कसरी हेर्नु भएको छ अथवा स्थानीय वडावासीले वडाको कामहरूलाई कसरी हेर्नुभएको छ भन्ने विषयमा विषय उठान गरेर जुन यो बोल्ने मौका दिनुभयो, यसका लागि म तपाईँप्रति र सिङ्गो फेवा टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र आम दर्शकहरू पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस् त, दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ स्थानीय सरकारमा पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीसँग, वडा नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ उहाँ। तपाईँले यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने धेरै प्रश्नहरू आज मैले गर्न सकिनँ, यस कारण म तपाईँहरूसँग क्षमा प्रार्थी छु, किनकि महानगरपालिकाको एउटा मूलभूत उद्देश्य के हो, के भइरहेछ र के गर्ने भन्ने एउटा प्रवक्ताले महानगरपालिकाको तर्फबाट तपाईँहरूलाई एउटा जानकारी गराउनु भयो। तपाईँहरूका प्रश्न अर्को एपिसोडमा म उहाँलाई सोध्नेछु, र त्यतिखेर तपाईँलाई चाहिँ अलिकति मजा आउनेछ, मेरो प्रश्नको उत्तर कम्तीमा पनि आयो भन्ने खालको अवस्था तपाईँलाई सृजना हुनेछ, त्यो दिलाउनेछु म, यो प्रण गर्छु। हेरेर साथीहरू, आजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा उपस्थित भइदिनु भयो, म प्रवक्ताज्यूलाई आभार व्यक्त गर्छु। व्यवसायबाट प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उजेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।